अन्तिममा विकास बजेटको बाढी बगाउने शैलीले यो वर्ष पनि निरन्तरता। असार लागेपछि मात्रै करिब 27.5 अर्बको चेक काटियो। महिला कामदारलाई वैदेशिक रोजगारमा जान लगाएको प्रतिबन्ध पुनर्विचार गर्न संसदीय समितिसँग सरकारको आग्रह। नेपाली युवाहरूलाई देशभित्रै रोजगारीको व्यवस्था गर्न सरकारसँग सांसदहरूको माग। र ललिता निवास जग्गा प्रकरणमा सरकारले राजनीतिक स्टन्ट मात्रै गरेको एमाले अध्यक्ष ओलीको दाबी। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर संसद बैठक लगातार अवरुद्ध। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले असार लागेपछि मात्रै 7.2% पुँजीगत बजेट खर्च गरेको छ। चालू आर्थिक वर्षको जेठ मसान्तसम्म 40.24% अर्थात् 1,53,08,42 रुपैयाँ मात्रै विकास बजेट खर्च गरेको सरकारले असार लागेपछिको 21 दिनको अवधिमा 7.2% अर्थात् 27,38,90,00,000 रुपैयाँ खर्च गरेको हो। 11 महिनासम्म प्रतिदिन 93,71,12,000 रुपैयाँका दरले खर्च गरेको सरकारले असार लागेपछि मात्रै प्रतिदिन 1,30,00,00,000 रुपैयाँको दरले विकास बजेट खर्च गरेको छ। चालू आर्थिक वर्ष सकिन केही दिन मात्रै बाँकी रहँदा अहिले देशभर असारे भेलसँगै विकासको बाढी बगाउने चटारो परेको छ। संघीयता लागू भएको 6 वर्ष पूरा भइसक्दा पनि विगतका वर्षमा झै अहिले पनि वर्षको अन्तिममा हतारमा विकास खर्च बढाउने पुरानै प्रवृत्तिलाई निरन्तरता दिएको छ। असारे विकास मौलाउँदा पुँजीगत बजेट खर्चको दर अप्रत्याशित रूपमा बढेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार बिहिबारसम्म कुल पुँजीगत खर्च 1,80,47,42,32,00,000 रुपैयाँ अर्थात् 47.44% खर्च भएको छ। सरकारले यस वर्ष 3,80,38,00,000 रुपैयाँ पुँजीगत खर्चको लक्ष्य राखेको छ। सरकारले चालू आर्थिक वर्षका लागि 3,80,38,45,00,000 रुपैयाँ पुँजीगत बजेट विनियोजन गरेकोमा खर्चको गति निकै सुस्त भएपछि 3,13 रुपैयाँ खर्च हुने संशोधित अनुमान गरेको थियो। बिहिबारसम्म चालू खर्च भने 9,61,66,00,000 रुपैयाँ खर्च भएको छ। यस्तै वित्तीय व्यवस्थापनतर्फ 1,59,00,00,000 रुपैयाँ खर्च भएको छ। बिहिबारसम्म कुल बजेट खर्च 13,02,13,00,00,000 रुपैयाँ पुगेको छ। यो कुल लक्ष्यको 72.53% हो। यस वर्ष सरकारले 17,93,83,00,000 रुपैयाँको बजेट कार्यान्वयन गरिरहेको छ। बिहिबारसम्म राजस्व सङ्कलन 8,76,25,00,000 रहेको छ। राजस्व अनुदान र अन्य प्राप्तिबाट बिहिबारसम्म सरकारको खातामा 9,19,12,00,000 रुपैयाँ आएको देखिएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई असार 23 र 30 गते शनिबारका दिन सेवा बन्द नगर्न परिपत्र गरेको छ। चालू आर्थिक वर्ष सकिने बेलामा राजस्व भुक्तानी, चेक क्लियरिङ तथा विद्युतीय रकम ट्रान्सफरका लागि बढी चाप पर्ने भएकाले शनिबार पनि सेवा उपलब्ध गराउन राष्ट्र बैंकले परिपत्र गरेको हो। राष्ट्र बैंकले जारी गरेकोमा परिपत्र असार 23 र 30 गते बिदाका दिन समेत राति 8 बजेसम्म र असार 31 गते बेलुका 7 बजेसम्म राजस्व कारोबार गर्ने सम्पूर्ण बैंक, चेक क्लियरिङ एवं विद्युतीय ट्रान्सफरको फन्ड सेटलमेन्ट गर्ने अन्य बैंक तथा वित्तीय संस्था साथै नेपाल क्लियरिङ हाउस खुला राखी राजस्व बुझ्ने व्यवस्था गर्न पनि उल्लेख गरिएको छ। अर्थ मन्त्रालय र महालेखा नियन्त्रक कार्यालयको अनुरोधपछि यस्तो निर्देशन दिएको राष्ट्र बैंकले जनाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैधानिक र व्यवस्थित रूपमा महिलालाई वैदेशिक रोजगारमा जाने अनुमति खोलिदिन संसदीय समितिसँग आग्रह गर्नुभएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आज बसेको बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भण्डारीले समितिको यस अघिको निर्देशनमा महिलालाई वैदेशिक रोजगारमा जान रोक लगाइएको निर्णयमा पुनर्विचार गर्न आग्रह गर्नुभएको हो। उहाँले अहिले पनि पर्यटक र विद्यार्थी भिसाका नाममा गैर कानुनी रूपमा हजारौं महिला रोजगारीका लागि विदेश गइरहेको अवस्था रहेको भन्दै त्यसलाई रोक्न
वैधानिक र व्यवस्थित गरी सरल र सहज बाटो अपनाउन आवश्यक रहेको बताउनुभयो। यस्तै मन्त्री भण्डारीले संयुक्त अरब इमिरेट्स, UAE, कुवेत लगायतका खाडी मुलुकमा करिब 20,000 भन्दा बढी महिला श्रमिक रहेको सूचना प्राप्त भएको जनाउँदै महिला कामदारहरूलाई वैदेशिक रोजगारीमा जान सहजीकरण गरिदिनु पर्ने स्पष्ट पार्नुभयो। अहिले विशेष गरिकन भन्ने हो भने अब फर्मली भन्दा पनि जे कुरा हामीले सूचना पाइरहेका छौँ, किन कुवेतमा हरेक दिन 100, 150, 200देखि अलिक करिब केही न भए पनि 18-20 हजार चाहिँ के छ भन्दा चाहिँ महिलाहरू चाहिँ अवैध बाटोबाट गएको देखिन्छ, त्यहाँ सुनिन्छ। हामीसँग ट्र्याक रेकर्ड किने पनि छैन भने भरि गएको जानेन। अहिले मान्छेले उठाएको चाहिँ एयरपोर्टको कुराहरू चाहिँ त्यहाँ एयरपोर्टमा जाने 3वटा 4वटा बाटो भने मतलब वैधानिक बाटो भनेको श्रमको स्वीकृति लिएर संस्थागत हिसाबले गएका मानिसहरूको एउटा परिस्थिति हुन्छ। त्यो जहाँ जान स्वीकृति दिया हुन्छ, जहाँबाट चाहिँ हाम्रो चाहिँ सहमति छ त्यहाँ जान्छ। तर भिजिट भिसामा, इन्डिपेन्डेन्ट भिसामा, टुरिस्ट भिसामा, यी विभिन्न भिसामा व्यक्तिगत चाहिँ स्वीकृति लिएर गएका हुन्छन्। त्यो विषयमा त अझ के पनि भनिन्छ भन्ने हुन्छ नि, कहाँका चाहिँ त्यो चाहिँ महिलाहरूले लिएर आएर चाहिँ यहाँनिर एकदम चाहिँ नि सिँगार पटार गराएर पनि त्यहाँबाट पठाइएको छ। तर त्यो चाहिँ नि इमिग्रेसनकै बाटोबाट गइरहेका छ। जुन मुलुकमा व्यावहारिक के छ भने जुन मुलुकमा हाम्रो चाहिँ नि राजदूत हुनुहुन्छ त्यो ठाउँमा राजदूतले चाहिँ डिमान्ड एड्रेस गरेर पठाउने स्थिति रहन्छ। जुन मुलुकमा हामी दौत्य सम्बन्ध छ त राजदूत छैन, त्यो अवस्थामा त्यो ठाउँको चाहिँ कम्पनी कस्तो कम्पनी हो, के कम्पनी हो, कसले हेर्ने भन्ने कुराहरू चाहिँ नि समस्या खडा भएको छ। यसको एउटै बाटो के हुन्छ भने हामीले जति लिबरल जति खोल्यो त्यति चाहिँ यो बाटो चाहिँ तय हुन्छ। विगतमा वैदेशिक रोजगारमा गएका महिला श्रमिक घरेलु हिंसाको चपेटामा परेका धेरै घटना सार्वजनिक भएसँगै समितिले महिला श्रमिकलाई घरेलु कामदारमा पठाउन रोक लगाएको थियो। बेलायतमा नेपाली नर्स पठाउने सम्बन्धी छनौटलाई व्यवस्थित र प्रभावकारी रूपमा अघि बढाउने समझदारीको कार्यान्वयनको ढाँचा मन्त्री परिषदबाट स्वीकृत भइसकेको जानकारी दिँदै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भण्डारीले नेपालसँग दौत्य सम्बन्ध भएका मुलुकमा सिपयुक्त जनशक्तिलाई रोजगारीको अवसर खोज्दै जाने नीति लिइएको पनि स्पष्ट पार्नुभयो। बैठकमा समितिका सदस्यहरूले भने वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरूलाई देशभित्रै रोजगारीको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। उनीहरूले पछिल्लो समय मुलुकभित्र युवा जनशक्ति भन्दा पनि बुढाबुढीहरूको संख्या बढेको सरकारी तथ्याङ्कले देखाएको बताउँदै सरकारले सधैँ वैदेशिक रोजगारीलाई मात्रै प्राथमिकता दिएर रेमिट्यान्स भित्राउने प्रयास गर्दा भविष्यमा मुलुक दुर्घटनामा पर्नेतर्फ सचेत पनि गराएका छन्। श्रम सम्झौताको सन्दर्भमा मन्त्रीज्यूले अरू फोरममा पनि भन्नुभएको छ, जुन देशमा कामदार जान्छन् सकेसम्म त्यो देशहरूमा श्रम सम्झौता गर्नुपर्छ। हिजोको दिन र आजको दिन त फरक भइसक्यो। त्यसकारण श्रम सम्झौता गरेर नेपाली कामदारको हक हित उसले पाउने सुविधालाई व्यवस्थित गर्न लाग्नुपर्छ। हामीले सधैँभरि वैदेशिक रोजगारलाई मात्र टार्गेट गरेर रेमिट्यान्स ल्याउने कुरालाई मात्र फोकस गरेर कार्यक्रम सञ्चालन गर्ने प्रयास गर्यौँ भने हामी एउटा समयमा गएर दुर्घटनामा पर्छौँ भन्ने कुरामा सबै बुझ्नुभएको छ, हामी सबैले बुझेका छौँ। त्यसकारण त्यसलाई सम्बोधन हुने गरी त्यसलाई कार्यक्रमले सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। तर कसरी गर्ने भन्ने कुरामा काहीँ न काहीँ हाम्रो कन्फ्युजन पक्कै हो। विदेशमा गएर दुःख काट्छ नेपाली जनताहरू, त्यसलाई देशैमा कसरी व्यवस्थित गर्न सक्छौँ, काम दिन सक्छौँ। यदि पठाउनै पर्छ भने जुन आज बाध्य भएर त्यो मिटर ब्याजी कानुन ल्याउनु पर्यो हाउसमा, त्यो त यो मलाई लाग्छ मूल जडै यही हो। विदेश जाने मान्छे अब 4% 5%मा पैसा लिन्छ, त्यसमा अब एजेन्ट कमिसन खान्छ, म्यान पावर खान्छ, अनि गएर फस्छ, त्यो पैसा चुक्ता गर्न सक्दैन, उसको जमिन जता भएको सम्पत्ति पनि लिलाम हुन्छ। यदि त्यो रोकेर पठाउनै पर्यो भने नेपाल सरकारले एउटा फन्ड तयार गरेर गरिब गुरुवालाई सरकारी ब्याजमा पठायो भने राम्रो हुन्थ्यो। मेरो जिज्ञासा यही हो। बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आगामी आर्थिक वर्षमा 220 स्थानीय तहमा करिब 15,000लाई कार्यस्थलमा आधारित सिप विकास तथा जीवनयोपी तालिम प्रदान गर्ने नीति अघि सारेको जानकारी गराएको थियो। यस्तै वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र पहुँचयोग्य बनाउने उद्देश्यले व्यक्तिगत र पुनः श्रम स्वीकृति सम्बन्धी सेवा सहजीकरण 753 स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्र मार्फत हुने व्यवस्था गरिएको पनि जानकारी गराएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाढी पहिरोबाट पीडित परिवारलाई उचित राहतको व्यवस्था गर्न निर्देशन दिनुभएको छ। शुक्रबार सिंहदरबारमा आयोजित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा प्रधानमन्त्री दाहालले बाढी पहिरोबाट मानवीय क्षति पुगेका र घरबारविहीन बनेका परिवारलाई उचित राहतको व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिनु भएको हो। परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहालले बाढी पहिरोबाट पीडित परिवारको निजी निवास पुनर्निर्माणका लागि आवश्यक सहयोग उपलब्ध गराउन पनि सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। उहाँले जोखिमयुक्त बस्तीहरूको अध्ययन गरी स्थानान्तरणका लागि उपयुक्त खालको व्यवस्था मिलाउन पनि सम्बन्धित मन्त्रालय र मातहतका निकायलाई निर्देशन दिनुभएको छ। जलवायु परिवर्तनको प्रभावबाट सुरक्षित संरचना सडक, पुल, जलविद्युत, सिँचाइ, खानेपानी, बस्ती पुनर्निर्माण गर्न र आगामी दिनमा भौतिक संरचना निर्माण गर्दा विपद जोखिम मूल्याङ्कन गर्नै पर्ने बाध्यकारी व्यवस्था गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो। जलवायु परिवर्तन समेतका प्रभावबाट सुरक्षित संरचना सडक, पुल, जलविद्युत, सिँचाइ, खानेपानी, बस्ती पुनर्निर्माण गर्न र आगामी दिनमा भौतिक संरचना निर्माण गर्दा विपद जोखिम मूल्याङ्कन गर्नै पर्ने बाध्यकारी व्यवस्था गर्न समेत म विशेष रूपले निर्देशित गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्दा उच्च जोखिमयुक्त बस्ती र समुदायतर्फ पहिलो प्राथमिकता दिन आग्रह गर्दै विपदको पूर्व अनुमान र त्यस सम्बन्धी आवश्यक पूर्ण तयारीको विषयमा गम्भीर भएर काम गर्ने पनि सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभयो। यस्तै जलवायु परिवर्तनबाट हुने असरलाई समेत ध्यानमा राखेर बाढी, पहिरो, हिमपात लगायतका प्रकोपबाट हुने हानि नोक्सानीको क्षतिपूर्तिका लागि छुट्टै वित्तीय सहयोगका लागि नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा अघि बढाएको अभियानमा जोड दिनुपर्ने समेत बताउनुभयो। साथै उहाँले हरित गृह ग्यासको उत्सर्जनबाट ठूलै धनजनको क्षति हुने विश्व ब्याङ्कको एक प्रतिवेदनले देखाएको उल्लेख गर्दै त्यसतर्फ सचेत हुन पनि विश्वका अन्य राष्ट्रहरूलाई आग्रह गर्नुभयो। विश्व ब्याङ्कको एक प्रतिवेदन अनुसार जलवायु परिवर्तनको असरका कारण 2050 सम्ममा 20 करोड मानिस विस्थापित हुने अवस्था आउने प्रक्षेपण गरेको छ। यसले विश्वका देशहरूलाई थप गम्भीर भएर हरित गृह ग्यास ग्रीन हाउस ग्यास उत्सर्जन रोक्न दबाव बढेको छ। बाढी, पहिरो, हिमपात जस्ता जलवायुजन्य प्रकोपबाट हुने हानि नोक्सानी बारे छुट्टै वित्तीय सहयोगका लागि अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले उठाएको अभिमत निकै अर्थपूर्ण छ र यो अभियानलाई अझ जोडतोडले अगाडि बढाउन जरुरी छ। प्रधानमन्त्री दाहालले हरित ग्यास उत्सर्जनबाट हुने विपदबाट जोगिनका लागि नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूलाई ती सवालहरू विशेष रूपले अघि बढाउनु पर्नेमा समेत जोड दिनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ललिता निवास जग्गा प्रकरणमा सरकारले भ्रष्टाचार विरोधी देखिन राजनीतिक स्टन्ट मात्रै गरेको दावी गर्नुभएको छ। प्रहरीले ललिता निवास जग्गा प्रकरणको अनुसन्धानलाई तीव्रता दिइरहेको बेला एमाले अध्यक्ष ओलीले ललिता निवास प्रकरणमा भइरहेको अनुसन्धान सरकारको पोलिटिकल स्टन्ट मात्र भएको दावी गर्नुभएको हो। शुक्रबार सोभियो काउन्सिलको बैठकलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले ललिता निवास प्रकरणमा सरकारले भ्रष्टाचार विरोधी देखिन पोलिटिकल स्टन्ट बाहेक केही नगर्ने बताउनुभयो। उहाँले ललिता निवास जग्गा प्रकरणको छानबिन प्रक्रियालाई नाटकको संज्ञा दिँदै आफूलाई हिरो देखाउन स्टन्ट मात्र गरेको बताउनुभयो। ओलीले पार्टी उपाध्यक्ष विष्णु पौडेलको नाम नदिई उनका छोरालाई दोषी देखाउन खोजिएको भन्दै असन्तुष्टि व्यक्त गर्दै उक्त प्रकरणमा गठबन्धनकै मान्छेहरू पर्ने पनि बताउनुभयो। भ्रष्टाचारको छानबिन गरेको नाटक गर्ने, यो नाटक मात्रै हो। अहिले ललिता निवासको प्रकरण जुन निकालिएको छ यो पनि नाटक मात्रै हो, आफूलाई हिरो देखाउन स्टन्ट गरेको मात्रै हो। यो चाहिँ एउटा भ्रष्टाचार विरोधी देखिने पोलिटिकल स्टन्ट हो, अरू केही पनि गर्दैन यो सरकार। गर्दा यो गठबन्धनकै मान्छेहरू पर्ने हुन्, त्यसकारण गर्दैन। हाम्रो पार्टीको एउटा कसैको छोराले जमिन किनेको थियो अरे भनेर, कसैको छोराले जमिन किनेको, धनी पूर्जा हेरेर किन्यो, अड्डामा गरेर पास गर्यो, ऊ चाहिँ प्रमुख दोषी भन्न खोजिएको। यस्ता कुराहरूको कुनै अर्थ छैन।
एमाले संसदीय दलका नेता समेत रहेका ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा गएका बेला भारतीय गुप्तचर प्रमुखसँग भेटेर आएको गम्भीर आरोप समेत लगाउनु भएको छ। उहाँले प्रधानमन्त्री दाहाल भारत भ्रमणका क्रममा भारतीय गुप्तचर प्रमुखकै घरमा गएर बसेको दाबी समेत गर्नुभयो। उक्त भेट पनि प्रधानमन्त्री दाहालले लुकाएको उहाँको आरोप छ। ओलीले भारतीय गुप्तचर प्रमुख नेपालमा आएका बेला आफूले सार्वजनिक रूपमै भेटेको र कुनै कुरा नलुकाएको जानकारी पनि गराउनुभयो। भारतबाट रका प्रमुख नेपाल आए, मसँग भेट्छु भने नेपाल आएर भेट्छु भन्दा मैले भेट दिएँ, त्यो कुरा कुनै गोप्य होइन। मैले सार्वजनिक ढङ्गले भेटेँ, सार्वजनिक ढङ्गले कुरा गरेँ, सार्वजनिक ढङ्गले फिर्ता गरेँ। यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो, उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो। मैले त्यस्तो गोप्य मन्त्रणा गरे होइन, उहाँ गएर उनको निवासमा भेटे होइन, मलाई भेट्न आएको ठाउँमा मैले भेट दिएको। मैले देशको हितको पक्षमा कुरा गरेँ, अहितमा कुनै कुरा गरिनँ। उहाँले देशको हितको पक्षमा कुन शब्द उच्चारण गर्नुभयो, के भन्नुभयो, भेटेको कुरा पनि स्वीकार्न सक्नुहुन्न उहाँ। यस्तै एमाले अध्यक्ष नेपाली जनता र नेपाली संसदबाट नचुनिएको प्रधानमन्त्री दाहालको अभिव्यक्तिले लोकतन्त्र, देश र सार्वभौम सत्तामाथि ठट्टा गरिएको टिप्पणी गर्दै छिमेकी देशलाई समेत विवादमा तान्ने प्रयास गरिएको उल्लेख पनि गर्नुभयो। नेपाली जनतामा रहेको सार्वभौम सत्ताको मजाक गर्न नमिल्ने भन्दै प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने र सत्ता पक्षसँग कुनै पनि स्थानमा भेट्न तयार रहेको समेत बताउनुभयो। प्रतिनिधि सभाको शुक्रबारको लागि बोलाएको बैठक सूचना टाँस गरेर स्थगित गरिएको छ। शुक्रबार दिउँसो 3 बजेका लागि बोलाइएको बैठक विशेष कारणले निर्धारित समयमा बस्न नसक्ने भन्दै आइतबार 1 बजेसम्मका लागि स्थगित गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भनिदिएको सार्वजनिक अभिव्यक्तिलाई लिएर एमालेले गत बुधबारदेखि राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएको छ। शुक्रबारको राष्ट्रिय सभाको बैठकमा अवरोध गरेको एमालेले प्रतिनिधि सभाको बैठक चल्न नदिने बताएको थियो। एमालेको अडानका कारण प्रतिनिधि सभाको बैठक अगाडि जान नसक्ने भएपछि सभामुखकै आग्रहमा प्रतिनिधि सभाको बैठक स्थगित गरिएको हो। आज बसेको राष्ट्रिय सभा बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले प्रधानमन्त्री दाहालले राजीनामा दिनुपर्ने अडानसहित उठेर अवरोध गरेपछि राष्ट्रिय सभा बैठक असार 24 गते आइतबार बिहान 11:31 बस्ने गरी स्थगित गरिएको हो। बैठकको सुरुमै बोल्दै एमालेकी सांसद विमला घिमिरेले आफ्नो पार्टीले कुनै आग्रह, पूर्वाग्रह र कुण्ठाले भन्दा पनि राष्ट्र र जनताको स्वाभिमान र संसदको गरिमाको रक्षा गर्नका लागि प्रधानमन्त्री दाहालको राजीनामा नआएसम्म संसद बैठक चल्न नदिने अडान लिनु परेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले आफ्नो पदका लागि आत्मसमर्पण गरेकाले उहाँलाई नेपाली जनतालाई शासित गर्ने अधिकार नरहेको जिकिर समेत गर्नुभयो। हामीले कुनै आग्रह, पूर्वाग्रह र कुण्ठाले यो गरिमामय सदन अवरुद्ध गरिरहेका छैनौँ। हामी त नेपालको सार्वभौमिकता र संसदको गरिमाको रक्षा गर्नु हाम्रो दायित्व भनेर यो निर्वाह गरिरहेका छौँ। यो राष्ट्र निर्माणमा हाम्रा वीर पुर्खा भक्ति थापा, अमर सिंह, वीर बलभद्र लगायतको रगत र पसिना बगेको छ। कहिल्यै कसैको उपनिवेश नभएको हाम्रो मुलुकमा देशकै सम्मानित पदमा रहेर प्रधानमन्त्रीले दिएका आत्मसमर्पणवादी अभिव्यक्तिले हाम्रो दल नेकपा एमालेको गम्भीर ध्यान आकर्षण भएको छ र हामी यसलाई गम्भीर असहमति जनाइरहेका छौँ। आफ्नै पदको लागि आत्मसमर्पण गर्ने प्रधानमन्त्रीद्वारा नेपाली जनतालाई शासित हुन दिन सक्दैनौँ। त्यसैले प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार गुमाइसक्नुभएका प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ। राजीनामा नआएसम्म आजको कार्यसूची फेरि पनि अगाडि नबढाइयोस्। म सम्माननीय अध्यक्षजीको ध्यान आकर्षण गराउन चाहन्छु। एमाले सांसदहरूले उठेर अवरोध गरेपछि अध्यक्ष गणेश तिमिल सेनाले सदन सुचारू गराउन पटक पटक आग्रह गर्नु भएको थियो। तर आफ्नो अडानबाट एमाले सांसदहरू पछि नहटेपछि अध्यक्ष तिमिल सेनाले असार 24 गते आइतबारसम्मका लागि सो बैठक स्थगित गर्नु भएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आर्थिक वर्षको अन्तिममा विकास बजेटको बाढी बगाउने शैलीले यो वर्ष पनि निरन्तरता। असार लागेपछि मात्रै करिब 27.5 अर्बको चेक काटियो। महिला कामदारलाई वैदेशिक रोजगारमा जान लगाएको प्रतिबन्ध पुनर्विचार गर्न संसदीय समितिसँग सरकारको आग्रह। नेपाली युवाहरूलाई देशभित्रै रोजगारीको व्यवस्था गर्न सरकारसँग सांसदहरूको माग। र ललिता निवास जग्गा प्रकरणमा सरकारले राजनीतिक स्टन्ट मात्रै गरेको एमाले अध्यक्ष ओलीको दाबी। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर संसद बैठक लगातार अवरुद्ध। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।